हामी घुम्नु निस्किरहेको, तर यहाँ मासतिर चाहिँ मल्लामी खाजा बाँड्दै रहेछ। अनि मलाई थाहा थियो कि यो बिमसेले गएर पक्कै पनि ल्याउँछ भनेर। अनि खानपानमा चाहिँ अलिक बिमस छिटो हुनुहुन्छ नि त। हजुर बहिनीहरूसँग, तर यो बाटो हेलो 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 दादा, यस आज हाम्रो नर्सरी घुमे कस्तो हुन्छ दाइ? नर्सरी घुमे ठिकै छ, रमाइलो भएर होइन, अब चाहिँ घुम्ने हो नि त, अब त्यो भर्खर सुरु हुँदैछ, तपाईँ सुरु भएकै छैन क्या? यात्रा सुरु भएदेखि चाहिँ रमाइलो लागिसक्यो मलाई। आज चाहिँ अब आउने क्रम के कस्तो हुन्छ, रमाइलो हुन्छ है। आज चाहिँ हामी हाम्रो गाइडहरू हाम्रो टोलीहरू सबै हामी माथि घुम्न जाँदैछौँ। नयाँ दाई हुनुहुन्छ, ताप्लेजुङमा नयाँ आउनुभएको हाम्रो ऱ्यापर दाई। हाम्रो दाईले ऱ्याप पनि गर्नुहुन्छ, भन्नु पनि हुन्छ होइन, भरे दामी बेलुका चाहिँ आज रमाइलो हुन्छ भनेर अघि नै बिहानै भन्नुभएको छ होइन। त्यो क्लिप पनि हामी देखाउने है दाई। ल ल ल, हामी घुम्नु निस्किरहेको, तर यहाँ मासतिर चाहिँ मल्लामी खाजा बाँड्दै रहेछ। अनि मलाई थाहा थियो कि यो बिमसेले गएर पक्कै पनि ल्याउँछ भनेर। अनि खानपानमा चाहिँ अलिक बिमस छिटो हुनुहुन्छ नि त। अनि यसो मल्लामी खाजाहरू पनि अब हामीले खानु पाइयो होइन। बिमस चाहिँ यस्तो कुरामा अलिकति डटफट छ नि त, अभिमसे यस्तो कुरामा अलिक डटफट चाहिँ बिमस हो नि त, त्यही भएर ल हामीले अब फ्रीमा फ्रीमा ल फ्रीमा मजा हुन्छ है आज। अन्त अनि झापातिर लाने हो, लाने नि यो टक्क लगाएर टक्क दिने दिने ल। हाम्रो ताप्लेजुङको चिल ढुङ्गा भनेर चाहिँ यसलाई भन्छ है। आज हामी यहाँनिर हामी आएको छौँ धेरै पछि, हाम्रो ताप्लेजुङमा धेरै ठाउँहरू घुम्ने ठाउँहरू छन् त, त्यो मध्येमा यो पनि पर्छ। यहाँ पनि अब तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूमा आएर यो ठाउँमा पनि रमाइलो गर्न सक्नुहुन्छ, आफ्नो साथीभाइहरू लिएर होइन। यो ठाउँ एकदम राम्रो छ, हाम्रो गुराँस टिप्ने कार्यक्रम भइरहेको छ यति बेला। हाम्रो बाँदरभन्दा कम छैन, हाम्रो बिमस चढेर त्यहाँनिर गुराँस टिप्दैछ। अब बिस्तारी त
जति पनि भ्युअर्सहरू हुन्छ यो भिडियो हेर्नेहरू उहाँहरूलाई चाहिँ कुरा भन्न चाहन्छु। यो ताप्लेजुङ बजार आउँदाखेरि चाहिँ माता पार्टी भएर त जाने इस्यु हुन्छ पनि होइन, आउँदाखेरि चाहिँ यो लस्ट मन्की भनेर आउनु होला, साह्रै राम्रो छ यहाँको दृश्यहरू, एकचोटि अवलोकन गर्नु होला। र हाम्रो यो डम्बर भाइको च्यानललाई चाहिँ एकदम सब्सक्राइब गर्नु होला। अलिकति मैले सङ्घर्ष गरेर भालु हिँड्ने ठाउँबाट टिपेर ल्याएको, कस्तो दामी रहेछ त देखा त यहाँ। ओहो, हाम्रो दाइले झापा लानुहुने अरे गुराँस चाहिँ टिपेर, त्यही भएर टिप्दै हुनुहुन्छ दाइ। अब त भयो होला है, भयो अब त ए ल भाइ लानु न, यहाँ त अब जङ्गलै भरि पाउँछ दाइ, यहाँ त अब त्यस्तो अवस्था हुँदैन। ल दाइ ल लगेर दिनु न। फाइनली हामी चाहिँ जङ्गलसँग घुमेर होइन माथि माथि घुम्ने ठाउँहरू घुमेर सबै डुलेर हामी आइसक्यौँ। हामी कफी हाउस आइपुगेको, अब यहाँ हामी बस्छौँ, यहाँ बसेर हामी यसो कफी सफी खान्छौँ, रमाइलो गर्छौँ है। आउनु है, 1 2 3 go। मेरो त आँखा अझै नि बन्द छ, हावामा अझै बारुदको गन्ध छ। फाइनली भेट भएको ठाउँ हाम्रो ताप्लेजुङमा चाहिँ यो हातले नै बनाएको, हातले नै घोटेर बनाएको यो कफी हो। यो चाहिँ यहाँको अब भनौँ न राम्रो सबैभन्दा बेस्ट यहाँको यही एउटा कफी हो, कफी हाउसको होइन, हामी लिँदैछौँ, तपाईँहरू पनि लिन सक्नुहुन्छ। आजको लागि हाम्रो भिडियो यति नै। गुराँस ला, हामी त झापा लाने भनेको नि बहिनी, अनि एउटा लाने हो।
आजकोलाई हाम्रो भिडियो यति नै भनेर भन्दै थियो यहाँनिर बहिनीहरूले कहाँ गुराँस मागेर ला दिने कि नदिने भयो के गर्ने हामी दिने हो दिने ल आजको हाम्रो भिडियो यति नै जो आजको घुमफिर रमाइलो भयो आजको लागि यति नै हामी आउँदो दिनहरूमा भेट्नेछौँ।